कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, कृष्ण कन्हैया लाल को। जय जय श्री राधे। परम मंगलमय अकारण करुणा वरुणालय भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन यस दिव्य स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामीहरूले प्रतिदिन भागवत सेवा गर्ने जमर्को गरेका छौँ। यस स्वाध्याय कक्षाका माध्यमले नित्यम भागवत सेवया भन्ने यस वाक्यलाई चरितार्थ गर्नका निमित्त हामी उद्यत छौँ। भगवानको कृपा प्राप्त गरिरहेका छौँ। हामीहरूले सदा चाहिँ आज विशेषतः त्रयोदश अध्याय प्रथम स्कन्धको त्रयोदश अध्यायलाई हेर्नेछौँ। हामीहरूले पूर्व कक्षामा द्वादश अध्यायलाई हेरेका थियौँ। द्वादश अध्यायमा शौनकजी महाराजद्वारा अश्वत्थामाका ब्रह्मास्त्रद्वारा मृत्युवरण गर्न आँटेका गर्भस्थ शिशु परीक्षितलाई भगवानले बचाउनु भयो भन्ने कुरा मैले सुने। हे गुरुदेव, अब अगाडि त्यो भगवानका कृपा प्रसादद्वारा बाँचेका राजा परीक्षितको जन्म कसरी भयो र त्यो जन्मको पश्चात उनले के कार्यहरू गरे, यो सबै वृत्तान्त बताउनुहोस् भनेर शौनकजी महाराजले सुतजी महाराजलाई प्रश्न गरेपछि यिनै प्रश्नका सेरोफेरोमा हामीहरूले द्वादश अध्यायलाई हेरेका थियौँ। राजा परीक्षितको जन्मको कुरा, राजा परीक्षित कस्तो गुणले युक्त हुनुहुन्थ्यो भन्ने कुरा जो गुरुहरूले बताउनु भएको कुरा र राजा युधिष्ठिरले प्रजाको पालन गरेका कुरा, राजा अनि शमिक ऋषिका पुत्र श्रृङ्गीबाट श्राप पाएर अन्तिममा राजा परीक्षितको मृत्यु हुने कुरा, यसरी भविष्यवाणी जो ब्राह्मण देवताहरूले गर्नुभएको थियो यो सुनिसकेर अन्तिममा धर्मराज युधिष्ठिरले विभिन्न यज्ञ आदि गरेका कुरा पनि हामीहरूले 12 अध्यायमा हेरेका थियौँ। अब आउनुहोस् त्रयोदश अध्यायमा गएर सुतजी महाराज के भन्नुहुन्छ। सुत उवाच विधुरस्तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाधस्तिनपुरां तया वाप्त विभीषितः। तीर्थयात्रायां विदुरः, विदुरजी महाराज तीर्थयात्राका लागि निक्लिनु भएको थियो। विदुरजी महाराजले भन्नुभयो पाण्डव पुत्रहरूलाई जो उनीहरूका अधिकारले प्राप्त राज्य छ प्रदान गरौँ भनेर धृतराष्ट्रलाई भन्नुभयो। तर धृतराष्ट्र पुत्रका मायामा यति लिप्त थिए, पुत्रका स्नेहले गर्दाखेरि उनले धर्म अधर्मको विवेक गर्न सकेनन्। अन्तिममा पाण्डुका वंशज युधिष्ठिर आदिले पाउने जो राज्य थियो उनले दिएनन्। विदुरको यो कुरा सुनेर विदुरलाई अपमान गरे दुर्योधनले, म यो राज्यमा बस्दिनँ भनेर विदुरजी तत्काल मन्त्री पदलाई त्यागेर त्यहाँबाट निक्लिनु भएको थियो तीर्थाटन गर्नका लागि। यो महाभारत हुनुभन्दा अगाडिको प्रश्न हो, यही कुरा यहाँ वर्णन गर्दै हुनुहुन्छ। विदुर तीर्थयात्रायां, विदुरजी महाराज तीर्थयात्रामा के गर्नुभयो। तीर्थयात्रामा विदुरजीले भन्दा आत्मनः आफ्नो गतिम अथवा परमात्माको यथार्थ स्वरूप, आत्मनः परमात्मनः गतिम स्वरूपम, परमात्मा भगवान श्री हरि श्री कृष्णको परब्रह्मको यथार्थ स्वरूपलाई मैत्रेय ऋषिबाट ज्ञात्वा जानेर तया अवाप्त विवित्सितः, त्यसबाट अब पूर्ण भएको छ जान्ने इच्छा जिज्ञासा। जति पनि विदुरको जिज्ञासा तत्त्व जिज्ञासा थियो त्यसबाट के भयो, सबै शान्त भयो र पुनः हस्तिनापुरतिर आउनुभयो। विदुरजीले तीर्थाटन गरेर मैत्रेयजीबाट आत्मतत्त्वको यथार्थ स्वरूपलाई जानेर अब कुनै जिज्ञासा मनमा रहेन भन्ने जानेर चाहिँ के गर्नुभयो, फेरि हस्तिनापुरतिर प्रस्थान गर्नुभयो। यावतः कृतवान् प्रश्नान्
छत्ता कौशारवाग्रतः जातैकभक्तिर्गोविन्दे तेभ्यश्चो पररामः। छत्ता विदुरेण, विदुरजी महाराजद्वारा कौशारव भनेका मैत्रेयजीका अग्रतः अगाडि यावतः जति पनि प्रश्नान् कृतवान् प्रश्नहरू गर्नुभयो। विदुरजी महाराजले मैत्रेयजीलाई जति पनि प्रश्नहरू गर्नुभयो ती प्रश्नहरूको उत्तर, सबै प्रश्नहरूको उत्तर पाउनुभन्दा अगाडि नै के भयो त भन्दाखेरि जातैक भक्तिर गोविन्दे, गोविन्दे एक भक्ति जातः, भगवानमा चाहिँ अत्यन्त भक्ति, अनन्य भक्ति चाहिँ के भयो, जागरण भयो विदुरजी महाराजको। अब के त सबै कुराको अर्थ नै भगवानमा भक्ति लगाउनु हो, भगवानमा भक्ति प्राप्त गर्नु हो भनिसकेपछि अब जो पूर्ण अर्थ थियो, सम्पूर्ण चिजको, सबै प्रश्नको त्यो नै प्राप्त भइसकिसकेपछि के भयो त भन्दा तेभ्यः ती प्रश्नहरूबाट निश्चय नै उपराम विश्राम लिनुभयो। भयो विदुरजी, भयो मैत्रेयजी, अब मलाई पर्याप्त भयो, अब मलाई कुनै प्रश्न रहेनन्, कुनै संशय रहेनन्, भगवानमा मेरो पूर्णतया भक्ति लागिसक्यो भनेर यसरी जति प्रश्न गर्नुभएको थियो ती सबै प्रश्नहरूको उत्तर नसुनिकन नै त्यहाँबाट ती प्रश्नको उत्तर सुन्नबाट विश्राम लिनुभयो। यसरी आइपुग्नु भएको छ हस्तिनापुर विदुरजी महाराज। तं बन्धुम् आगतं दृष्ट्वा धर्मपुत्रः सहानुजः धृतराष्ट्रो युयुत्सुश्च सुतः सारद्वतः वृथा। तं बन्धुम् आगतं दृष्ट्वा, त्यस्ता विदुरजी महाराज जो विदुर काका आगतम आउनु भएको दृष्ट्वा देखेर, सहानुजः आफ्ना भाइहरूले सहित हुनुभएका धर्मपुत्र धर्मराज युधिष्ठिरले, अनि युधिष्ठिरले मात्रै देख्नुभयो त होइन, देख्नु भएन, अरू कसले देख्नुभयो त भन्दा धृतराष्ट्रले देख्नुभयो, युयुत्सुले पनि देख्नुभयो, अनि सुतः भनेका सञ्जयजीले पनि देख्नुभयो, अनि सारद्वतः भनेका कृपाचार्यले पनि देख्नुभयो, पृथा भनेकी कुन्ती महारानीले पनि विदुरजी आउनुभएको देख्नुभयो। अब अगाडि के भन्नुहुन्छ भन्दा गान्धारी द्रौपदी ब्राह्मण सुभद्रा चोत्तरा कृपे अन्याश्च जामयः पाण्डोर ज्ञातयः ससुता स्त्रियः। गान्धारीले पनि देख्नुभयो, द्रौपदी, हे ब्राह्मण, हे शौनकजी महाराज, त्यस्तै गरेर सुभद्रा अनि उत्तरा द्रोणाचार्यकी पत्नी कृपाचार्यकी बहिनी होइन, अनि त्यस्तै अन्याश्च अरू पनि जामयः पाण्डुका पत्नीहरू जति थिए ती सबैले तम आगतम दृष्ट्वा, तम बन्धुम आगतम दृष्ट्वा, ती विदुरजीलाई आएको देखेर, अनि त्यस्तै गरेर ज्ञातयः सम्बन्धीजनहरूले जति पनि दाजुभाइ थिए पाण्डुका, त्यस्तै ससुताः छोराछोरीले युक्त भएका, स्त्रीह पत्नीहरूले युक्त भएका दाजुभाइहरूले पनि विदुरजीलाई आएको देखे। अनि के गरे त आएको देखिसकेपछि अगाडि भन्नुहुन्छ, प्रत्युजग्मुः प्रहर्षेण प्राणं तन्वैवागतम् अभिसङ्गम्य विधिवत् परिष्वङ्गाभिवादनैः। तन्वः शरीरमा प्राणम आगतम इव, प्राण आए चाहिँ एउटा मूर्छित व्यक्तिका शरीरमा जब प्राण सञ्चार हुन्छ, प्राण तत्काल आइपुग्छ, उसका सबै इन्द्रियहरूले के गर्न थाल्छ, सक्रिय भएर काम गर्न लाग्दछन्। त्यस्तै विदुरजी जब आउनुभयो, विदुरजी नहुँदा विदुरजीका आफन्तजनहरू कस्ता भएका थिए, मूर्छित जस्ता भएका थिए, र ती मूर्छित व्यक्तिमा जसरी प्राण सञ्चार भयो त्यस्तै गरेर विदुरजी आइपुग्ने बित्तिकै उनीहरूलाई एउटा नयाँ हौसला, नयाँ उमङ्ग विदुरजी सँगसँगै आयो। हो त्यसरी प्रहर्षेण अत्यन्त धेरै हर्षले युक्त भएका ती सम्बन्धीजनहरूले प्रत्युजग्मुः विदुरजीलाई भेट्नका लागि विदुरका समीपमा गए, विदुरजीका समीपमा। अनि के गरे भन्दाखेरि परिष्वङ्गाभिवादनैः, परिष्वङ्ग भनेको अङ्कमाल, अनि अभिवादन प्रणाम नमस्कार आदि जे योग्य छ त्यही योग्यता अनुसारको शिष्टाचार गरेर भेट गरेर अभिसङ्गम्य विधिवत भेटे। सबैले विदुरजीलाई गएर दण्डवत गर्नेले दण्डवत गरे, अङ्कमाल गर्नेले अङ्कमाल गरे, आशीर्वाद दिनेले आशीर्वाद दिए, आशीर्वाद लिनेले आशीर्वाद लिए।
यसरी सबैजनाले भेटे। मुमुचुः प्रेम बाष्पौघं विरहोत्कण्ठ्यकातराः राजा तमर्हयाञ्चक्रे कृतासन परिग्रहम्। प्रेम बाष्पौघं मुमुचु, सबैले प्रेमले युक्त भएको तातो तातो आँखाबाट खसेको आँसुलाई के गरे? त्यागे। आँखाबाट निस्केको आँसुलाई त्यागे, छोडे। आँखाबाट सबैका आँखाबाट आँसुका धारा झरे। अनि विरहोत्कण्ठ्य कातुरः, विरहले अत्यन्त उत्कण्ठा भएको थियो। अनि यस्ता उत्कण्ठाले अत्यन्त आतुर भएका थिए ती मान्छेहरू। विरहेण यत उत्कण्ठा तेन आतुराः विवशाः विरहोत्कण्ठ्य कातराः। धेरै समयसम्मको भेटघाट हराइसकेपछि पुनः भेट हुँदाखेरि जो एक आपसमा सौहार्द्रता अथवा आत्मीयता त्यो जागेर आयो, त्यसले अत्यन्त विह्वल भएका तिनीहरूका आँखामा आँसु आए। सबैले आँसुलाई छोडे, हर्षित भए। अनि कृतासन परिग्रहम, आसनमा बस्नुभएका ती विदुरजी महाराजलाई राजा युधिष्ठिरले तम विदुरम अर्हयान चक्रे पूजा गर्नुभयो, सम्मान गर्नुभयो। कहाँ हुनुहुन्थ्यो, के गर्नुभयो त भन्दा अत्यन्तै ठुलो सम्मान गर्नुभयो। तम भुक्तवन्तं विश्रान्तं आसीनं सुखमासने प्रश्रयावनतो राजा प्राह तेषां च श्रेणुवताम्। भुक्तवन्तं खाइसक्नु भएका, अनि सुखम आसने सुखम आसीनम, आसनमा सुखपूर्वक आसीन हुनुभएका, विश्रान्तम विश्राम पनि गरिसक्नुभएका त्यस्ता तम विदुरम विदुरजी महाराजलाई प्रश्रयावनतः विनम्र भावले युक्त हुनुभएका, शिर निहुर्याउनुभएका यस्ता राजा युधिष्ठिरले तेषां शृण्वतां, त्यहाँ उपस्थित सम्पूर्ण जनले सुन्दा सुन्दै प्राह भन्न लाग्नुभयो। सबैजनाका अगाडि राजा युधिष्ठिरले विनम्र भावमा नतमस्तक भएर विदुरजी महाराजलाई भन्न लाग्नुभयो। युधिष्ठिर उवाच अविस्मरथनो युष्मत् पक्षच्छाया समेधितान् विपद गणाद्विषाग्न्यादेर मोचिता यत्स मातृकाः। युष्मत् पक्षच्छाया समेधितान्, युष्मत् भनेका हजुरका, पक्षच्छाया प्रतिपक्षका छायामा अथवा हजुरका आश्रयमा, समेधिता राम्रोसँग बढेका नह हामीहरूलाई अविस्मरथ के सम्झिनुहुन्छ काका भनेर सोध्दै हुनुहुन्छ। राजा युधिष्ठिरहरूको त बाल्यकाल विदुरजीकै हेरचाहमा बितेको थियो नि त। अनि भन्दै हुनुहुन्छ हजुरकै पक्ष छायामा, तपाईँकै पक्षपात छायामा भनौँ न, यस पाण्डु पक्षलाई धृतराष्ट्रका दुर्योधन आदिले हेप्थे र विभिन्न षड्यन्त्र आदि गरेर मार्न पनि खोजेका थिए। तर उनै विदुरजी महाराजका सल्लाहमा अनि हेरचाहमा रहेर चाहिँ पाण्डवहरू बढेका थिए। हो त्यही कुरो भन्दै हुनुहुन्छ। जसरी एउटा पक्षीले आफ्नो पखेटाका छायामा आफ्ना बच्चाहरूलाई बढाउँछ, त्यसरी नै हजुरको छत्र छायामा रहेर बढेका हामीहरूलाई के हजुरले सम्झनुहुन्छ? अभि नहस्मरथ यत समातृकाः, माताले युक्त भएका हामी, कुन्तीले युक्त सहित भएका हामी पाँचजनालाई विपद गणात, एउटा मात्रै विपदबाट होइन, धेरै विपत्तिहरूबाट, जस्तै विषाद अनि अग्न्यादेः, लाक्षागृहमा हामी जब डढ्न आँटेका थियौँ त्यतिखेर, अनि विषाद दुर्योधनले बाँडेका विषैला लड्डुहरूबाट, यस्ता विभिन्न विपद गणहरूबाट हामीहरूलाई हजुरले के गर्नुभएको थियो? मोचिता भनेको छुटकारा गराउनु भएको थियो, सम्हाल्नु भएको थियो त्यतिखेर। अहिले सम्झिनुहुन्छ त्यो कुरो भनेर यसरी काकालाई सम्झाउँदैछन् युधिष्ठिर महाराजले। कया वृत्त्या वर्तितं वश्चरदेभिः क्षितिमण्डलं तीर्थानि क्षेत्रमुख्यानि सेवितानि भूतले। क्षितिमण्डलम चरद्भिः, पृथ्वी तलमा भ्रमणका लागि निक्लिनु भएका हजुरले, हजुरले चाहिँ कया वृत्त्या वर्तितं, कुन वृत्तिले चाहिँ आफ्नो के गर्नुभयो? जीवनलाई भरण गर्नुभयो। कसरी आफ्नो प्राणवायुलाई जोगाउनु भयो काका पृथ्वी घुम्दा घुम्दै? हजुरलाई गाह्रो भएन भनेर सोध्दै हुनुहुन्छ। अनि यह भूतले, यो पृथ्वीमा रहेका
क्षेत्र मुख्यानि मुख्य क्षेत्रहरू त्यस्तै तीर्थानि तीर्थहरू चाहिँ सेवितानि कुन कुन तीर्थहरूको सेवन गर्नुभयो कुन कुन क्षेत्र भ्रमण गर्नुभयो कता कता जानुभयो बीचमा के खानुभयो यसरी सबै कुरा क्रमशः सोध्नुभयो युधिष्ठिर महाराजले। भवद्विधा भागवतास् तीर्थभूताः स्वयं विभो तीर्थे कुर्वन्ति तीर्थानि स्वान्तस्थेन कदावृताः। यहाँ के भन्नुहुन्छ भन्दाखेरि तपाईहरू जस्ता भवद्विधा हजुरहरू जस्ता भागवता जो भगवानका अनन्य भक्तहरू हुनुहुन्छ हजुरहरू चाहिँ स्वयं आफूमा नै तीर्थभूता तीर्थ स्वरूप हुनुहुन्छ हे विभो व्यापक हे विदुरजी महाराज। अनि हजुरहरू के गर्नुहुन्छ त भन्दा स्वान्तस्थेन आफ्ना अन्तःकरणमा रहनुहुने भएका गदावृता गदाधारी भगवानका कारणले गर्दा अथवा आफ्ना अन्तर्हृदयमा गदाधारी भगवानलाई धारण गर्ने भएका कारणले तीर्थानि तीर्थी कुर्वन्ति हजुरहरूले चाहिँ के गर्नुहुन्छ तीर्थलाई नि तीर्थ बनाइदिनुहुन्छ। वास्तवमा तीर्थहरूमा ती तीर्षु बसेर तीर्थत्व जोगिन्छ। तीर्थको अर्थ नै के हुन्छ भन्दा ती तीर्षु तिष्ठन्ति यत्र स तीर्थ भगवानका भक्तहरू जहाँ बस्दछन् त्यही नै तीर्थ हो। भवतां च तीर्थाटनम न स्वार्थम किन्तु तीर्थानुग्रहार्थम अरे के यहाँ श्रीधर स्वामीले अत्यन्तै मार्मिक तरिकाले वर्णन गर्नुभएको छ। तपाईहरू जस्ता व्यक्तिहरूको तीर्थाटन अथवा सन्त सज्जनहरूको तीर्थाटन चाहिँ त्यो स्वार्थका लागि होइन तीर्थमा जाउँला अनि पाप पखालौँला अनि आफू चाहिँ धर्मात्मा बन्यौला भनेर आफ्नो स्वार्थ पूर्तिका लागि नभएर तीर्थानुग्रहार्थम तीर्थको अनुग्रहका लागि तीर्थलाई नै अनुग्रह गर्नका लागि तपाईँहरूको तीर्थ गर्नुहुन्छ तपाईँहरू चाहिँ तीर्थाटन गर्नुहुन्छ भनेर श्रीधर स्वामीले भन्नुभएको छ। त्यस्तै तीर्थी कुर्वन्ति तीर्थानि तीर्थी कुर्वन्ति भवद्विधा स्वान्तस्थेन कदावृता अन्तःकरणमा रहनुभएका भगवान हुनाले तपाईहरू जस्ता व्यक्तिहरूले तीर्थलाई नि वास्तविक तीर्थ बनाउनुहुन्छ नत्र के तीर्थको मै भनेर यहाँ युधिष्ठिर महाराजले भन्नुभयो। अपि न श्रुरिदस्तात बान्धवाः कृष्णदेवताः दृष्टा श्रुता वा यदवः स्वपुर्यां सुखमासते। हे तात हे काका नह श्रुरिद हाम्रा बन्दीजनहरू श्रुरितजनहरू हितैषीजनहरू त्यस्तै बान्धवहरू जसले चाहिँ कृष्ण देवता कृष्ण भगवानलाई नै आफ्नो आराध्य मान्दछन् यस्ता यादवहरू स्वपुर्याम आफ्नो द्वारकापुरीमा सुखम आसते के सुखपूर्वक रहनु हुँदैछ। अपि दृष्टा के हजुरले उहाँहरूलाई देख्नुभयो अथवा श्रुता वा के उहाँहरूका बारेमा केही कुरा सुन्नुभयो हाम्रा बन्धु बान्धव यादव कुलका जति पनि व्यक्तिहरू हुनुहुन्छ उनीहरूका बारेमा केही कुरा सुन्नुभयो कसरी रहनु भएको छ सुखपूर्वक रहनु भएको छ भनेर यसरी प्रश्न गर्नुभयो। इत्युक्तो धर्मराजेन सर्वं तत् समवर्णयत् यथानुभूतं क्रमशो विना यदुकुलक्षयम्। धर्मराजेन इति उक्तः धर्मराज युधिष्ठिरद्वारा यसरी प्रश्न गरिनुभएका विदुरजी महाराजले यदुकुलक्षयम यदुकुलको संहार भएको विनाश भएको कुरालाई चाहिँ बिना छोडेर क्रमशः यथा अनुभूतम जुन कुरा अनुभव गर्नुभएको थियो सुन्नुभएको थियो तत् सर्वम त्यो सबै कुरा सम अवर्णय राम्रोसँग के भन्नुभयो वर्णन गर्नुभयो। युधिष्ठिर महाराजलाई सबै कुरा सुनाउनु भयो तर यो यदुकुलको क्षय भएको नाश भएको कुरा चाहिँ बताउनु भएन किनभने अब त्यही कुरालाई अगाडि स्पष्टीकरण गर्दै हुनुहुन्छ। नन्वप्रियं दुर्विषहं नृणां स्वयमुपस्थितं नावेदयत् सकरुणो दुःखितान् द्रष्टुमक्षमः। नृणां स्वयं उपस्थिता मनुष्यहरूका लागि आपसे आप समयद्वारा कालद्वारा उपस्थित भएको दुर्विषहं सहन नसकिने खालको निश्चय नै निश्चय नै अप्रियम अत्यन्त अप्रिय घटना यदुकुलको क्षय भएको भगवान श्रीकृष्णले धराधाम पृथ्वीलाई त्याग्नु भएको यस्तो कुरा दुःखितान पूर्व अगाडिदेखि नै दुखी भइरहेका राजा युधिष्ठिर जो जसलाई चाहिँ द्रष्टुम अक्षम त्यो कुरा चाहिँ
देख्नका लागि अत्यन्तै के छन्, असक्षम छन्। हो यस्ता पाण्डवहरूलाई सकरुण करुणाले युक्त हुनुभएका विदुरजी महाराजले न अभेदयेत बताउनु भएन, किनकि कृष्णमा नै उनीहरूको के बसेको थियो, ज्यान बसेको थियो, प्राण बसेको थियो भगवान श्रीकृष्णमा नै पाण्डवहरूको। अनि उनै भगवान श्रीकृष्ण पृथ्वीमा नरहेको कुरा कसरी विदुरजी महाराजले बताउन सक्नुहुन्छ? त्यही भएर बताउनु भएन। कञ्चित कालमथावासेत सत्कृतो देववत सुखम भ्रातुर्ज्येष्ठस्य श्रेयस्कृत सर्वेषां प्रीतिमावहन्। देववत सत्कृतः, देवता तुल्य सत्कार पाउनुभएका विदुरजी महाराजले ज्येष्ठस्य भ्रातुः, आफ्ना जेठा दाजु धृतराष्ट्रलाई, अब धृतराष्ट्रको श्रेयस्कृत कल्याण गर्ने उद्देश्यले सर्वेषां सबै आफन्तजनहरूमा प्रीतिमा आवाहन, प्रेम वितरण गर्दै गर्दै, स्नेह वितरण गर्दै गर्दै कञ्चित कालम, केही समय सुखम सुखपूर्वक अवात्सित रहनुभयो। तत्पश्चात सबै वृत्तान्त बताउनुभयो र आफ्ना जेठा दाजु धृतराष्ट्रको कल्याण गर्ने हेतुले सबैमा प्रेम बाँड्दै बाँड्दै सबै परिवारमा केही समयसम्म सुखपूर्वक राजा युधिष्ठिरका राज्यमा रहनुभयो। अभिभ्रदर्यमा दण्डम यथावदघकारिषु यावद्दधार शूद्रत्वं शापाद्वर्षशतं यमः। यहाँ अगाडि गएर विदुरजी महाराज कसरी विदुरको यो जीवनलाई प्राप्त गर्नुभयो। विदुरजी महाराज त यमराज हुनुहुन्थ्यो, साक्षात् यमराजको अवतार हुनुहुन्थ्यो। यता विदुरजी महाराज यमराज अनि युधिष्ठिर महाराज पनि धर्मराज, उहाँहरू दुईजना नै लगभग धर्मराजकै अवतार हुनुहुन्थ्यो। के भएछ भने एकचोटि एउटा राज्यमा चोरहरू लागेछन् अनि चोरहरूले लुटे, राज्यमा लुटेर भाग्दै थिए। पछाडि पछाडि राज्यका सैनिकहरूले ती चोरहरूलाई खेद्दै थिए। खेद्दै जाँदा जाँदा बाटामा ती चोरहरूले लुक्ने ठाउँ कहीँ पाएनन्। अन्तिममा गएर माण्डव्य ऋषिका आश्रमभित्र प्रवेश गरे। माण्डव्य ऋषि ध्यानस्थ हुनुहुन्थ्यो त्यतिखेर। ध्यानमा हुनुभएका ऋषि अनि ऋषिका आश्रमबाट ती सैनिकहरूले, ती राज्यका सैनिकहरूले चोरहरूलाई पक्रेर ल्याए। अन्तिममा यी ढोङ्गी ऋषि यहाँनिर बसेर चोरहरूलाई चाहिँ चोर्न पठाउँदा रहेछन्। यी पो रहेछन् त चोरका सरदार भनेर ती सैनिकहरूले लगेर गए राज्यमा। माण्डव्य ऋषि पनि जानुभयो। गएर अब ती सैनिकहरूले सबै चोर बुझायौँ है महाराज भनेर सबै चोरका लाइनमा माण्डव्य ऋषिलाई पनि राखि। राजाले को कस्तो केही नहेरिकन एकैचोटि दण्डको विधान गरिदिए, सबैलाई सुलीमा चढाओ सबै चोरले। अब ती चोरहरू सँगसँगै माण्डव्य ऋषि पनि सुलीमा चढ्नु पर्यो। सबै चोरहरू त मृत्युवरण गरिहाले, तर माण्डव्य ऋषिमा योग बल यस्तो थियो कि सुलीमा चढ्दा पनि माण्डव्य ऋषि समाधिस्थ हुनुहुन्छ। राजाले थाहा पाए, ओ यी सामान्य मान्छे रहेन रहेछन् भनेर हतार हतार सुलीबाट निकालेर हजुर को हुनुहुन्छ, हामीहरूबाट भुल भयो भनेर यसरी माफ मागे। तर अन्तिममा माण्डव्य ऋषिले केही भन्नु भएन। त्यहाँनिर सिधै अब म यमराज कहाँ जान्छु भनेर जानुभयो। दण्ड विधान गर्ने त यमराज हुन्। यमराज कहाँ गएर ए यमराज मलाई किन यसरी सुलीमा चढाइयो, म निर्दोषलाई भनेर यमराजसँग प्रश्न गर्नुभयो माण्डव्य ऋषि। प्रश्न गर्दा हे माण्डव्य ऋषीश्वर, हजुरले केटाकेटी अवस्थामा एउटा साना पक्षीलाई कुशका छेस्काले चाहिँ आँखामा छेडिदिनु भएको थियो, त्यस कारणले हजुरलाई सुलीमा। ए यमराज, तपाईँको यो कस्तो दण्ड विधान हो? मैले त अज्ञानवश एउटा पक्षीका आँखामा कुशले छेडिदिएछु, तर तपाईँ त ज्ञानी हुनुहुन्छ, सबैलाई दण्ड विधान गर्ने हुनुहुन्छ। यस्ता तपाईँले मैले अज्ञानीले गरेको त्यो सानो अपराधमा यति ठुलो दण्ड विधान गर्नुभयो, यत्रो सुलीमा चढाउनु भयो। अब तपाईँलाई म दण्ड विधान गर्न सिकाउँछु भनेर माण्डव्य ऋषिले श्राप दिए। ए यमराज, पृथ्वीमा 100 वर्षसम्म तिमीले शूद्र भएर रहनु पर्नेछ भनेर यसरी माण्डव्य ऋषिले श्राप दिनुभएको थियो। त्यही कारण यमराज, साक्षात् यमराज नै विदुरका रूपमा चाहिँ पृथ्वीमा आउनुभएको थियो। 100 वर्षसम्म विदुर भएर पृथ्वीमा रहनुभयो। तत्पश्चात पुनः आफ्नो कार्यकक्षमा जानुभयो, यमलोक जानुभयो अथवा स्वर्गलोक जानुभयो। तिनै यमराजले धर्मराज भएर
पापात्मा पुण्यात्माहरूलाई स्वर्गको गति प्रदान गर्नुहुन्छ, तिनै यमराजले पापात्माहरूलाई यमराज भएर दण्डको विधान गर्नुहुन्छ। हो यस्ता तपाईँ यहाँ के भन्दै हुनुहुन्छ भन्दा शापात माण्डव्य शापात, माण्डव्य ऋषिका शापद्वारा वर्ष शतम 100 वर्षसम्म यावत जति यम जो हजुर हुनुहुन्छ तपाईँले शूद्रत्वम दधार, शूद्रत्वलाई धारण गर्नुहुन्छ अथवा धारण गर्नुभयो। अब त्यो बेलामा अब जस्तो यमराज विदुर भएर पृथ्वीमा भएका बेला उहाँ स्वर्गमा अथवा नरकमा दण्ड विधान गर्ने को रह्यो त भन्दाखेरि त्यो भन्दै हुनुहुन्छ अभिभ्रत अर्यमा दण्डम, पितृहरूका राजा अर्यमाले त्यतिखेर यमराजले जसरी नै दण्ड विधान गरेर बस्नुभयो। यथा अवध अघकारीषु, अघकारीषु भनेको पापीहरूलाई यथावत जसरी धर्मराजले दण्ड दिनुहुन्थ्यो त्यसरी नै अर्यमाले दण्ड प्रदान गर्नुभएको थियो भनेर यहाँ 15 श्लोकसम्मका हामीहरूले शब्दार्थलाई सरसर्ती हेऱ्यौँ। आजको यो बसाइमा हामीहरूले यति नै प्रसङ्ग अगाडि बढायौँ। अब भोलिका प्रसङ्गमा यहाँदेखि अगाडि हामी यथावत हेर्नेछौँ। आजको यो प्रसङ्गलाई भगवान् श्रीहरिका श्रीचरणमा विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको